पढेको बोन्ड भ्यालुएसनको YTM को फर्मुला जुन थियो त्यही फर्मुला हो हाम्रो कस्ट अफ डेटको लागि। यहाँ हामीले बोन्डको टाइप चिन्नु पर्यो। जेरो कुपन छैन, ब्याज छैन, लगानीको अवधि मात्र छ, MB हुन्छ। त्यो बेला फर्मुला एक नेचरको हुने भयो। पर्पिचुअल टाइम इज नट गिभन, टाइम छैन, ओन्ली कुपन इन्ट्रेस्ट, फर्मुला अर्को थरी हुने भयो। अर्को छ फाइनाइट अथवा रिडिमेबल, दुईटै कुरा हुने, टाइम पनि हुने कुपन पनि हुने, दुईटै हुने। त्यो बेला हाम्रो फर्मुला यो भयो है। हामीले अब केडी निकाल्ने हो, कस्ट अफ डेट त निकाल्ने हो, तर फर्मुला कुन एप्लाई गर्ने भन्ने कुरा अब नेचर अनुसार फरक हुने भयो। बन्ड कस्तो प्रकारको हो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। जेरो कुपन छ फर्मुला एक थरी हुन्छ, पर्पिचुअल छ अर्को थरी भयो हैन, र फाइनाइट छ अर्को थरी भयो। र मैले तिमीहरूलाई के भने भन्दाखेरि हामीले बन्डको फर्मुला चाहिँ कण्ठ गर्नु पर्यो हैन। यो बन्डको फर्मुला आएपछि प्रिफर स्टक स्वतः आउँछ है, यसलाई घोक्नु पर्दैन, यो सिधै बुझ्ने मात्र हो भनेको। प्रिफर स्टकमा हामीले जहाँ आई छ त्यहाँ डिभिडेन्ड डी लेख्ने हो। पिएस भनेको चाहिँ नाम भयो प्रिफर स्टक भनेको हैन। प्रिफर स्टक दुईटा किसिमको हुन्छ, एउटा पर्पिचुअल टाइम नट गिभन, एउटा फाइनाइट टाइम भएको, दुईटा हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ प्रिफर स्टक चाहिँ जेरो भन्ने कुरा हुँदैन हैन, एउटा फाइनाइट अर्को इन्फाइनाइट पर्पिचुअल, त्यति मात्र कुरा हुन्छ। र प्रिफर स्टकको फर्मुला चाहिँ तिमीले घोक्नु पर्दैन, एक्जाममा पनि एकदम लेस है, एकदम रियरली आकै छैन भन्दा नि हुन्छ। यो प्रिफर स्टक चाहिँ हामीलाई आउने भनेको प्राय चाहिँ कमन इक्विटीकै क्वेसन हो, त्यसपछि WACC सोध्छ र कहिलेकाहीँ डेप पनि सोध्छ कहिलेकाहीँ चाहिँ, यो त्यति सोधेकै छैन। तर आई गयो भने नि गाह्रो कुरा होइन कि। तिमीले के बुझौ भन्दाखेरि हाम्रो डेपमा इन्ट्रेस्ट आई हुन्छ भने प्रिफर स्टकमा डिभिडेन्ड डी हुन्छ, फर्मुलाको नेचर अरू सबै सेम हो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो भन्दा डेपमा चाहिँ पार भ्यालु 1000 हुन्छ, MB पनि 1000 हुन्छ। प्रिफर स्टकमा चाहिँ पार 100 हुन्छ, MB पनि 100 हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यति चाहिँ एउटा बुझ्नु पर्यो हैन। नयाँ फर्मुला त्यही नै हो। अब हाम्रो यो पर्पिचुअलको लागि DPS र NP हुन्छ। DPS प्रिफर डिभिडेन्ड, NP नेट प्रॉफिट, भ्यालुमा फ्लक्चुएसन कस्ट घटाउने हो हैन। अब पर्पिचुअल भयो, यो भयो। फाइनाइट भयो भने फर्मुला यही हो, KPS बराबर DPS प्लस MB माइनस NP बाई N होल अपन MB प्लस 2NP/3, फर्मुला यही नै छ। तिमीले के चाहिँ बुझ्नु पर्यो भन्दा जहाँ यो आई थियो त्यहाँ डिभिडेन्ड डी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, त्यति कुरा हो, केही गाह्रो कुरै छैन। नाउ वी गो फर द कमन स्टक। कमन स्टक दुई प्रकारको हुन्छ, एउटा इन्टर्नल अर्को एक्सटर्नल, एन्ड दिस इज भेरी इम्पोर्टेन्ट छ। यहाँ प्राय 80% बढी क्वेसन यही आउँछ है हामीलाई। अब WCC पनि इम्पोर्टेन्ट छ, त्यो पनि आउँछ, त्यो भन्दा पनि बढी जस्तो चाहिँ हामीलाई कमन इक्विटीकै क्वेसनहरु आएको हुन्छ। यो त्यति गाह्रो कुरा छैन। स्टक भ्यालुएसन हामीले पढेका थियौं, जेरो ग्रोथ मोडल, कन्स्टेन्ट मोडल, भेरिएबल मोडल, र हामीले चाहिँ यहाँ जेरो र कन्स्टेन्ट वालाको फर्मुला हेर्छौं, भेरिएबलको हेर्दैनौं, त्यति कुरा छ। अब के बुझ्नु पर्यो भन्दाखेरि कमन स्टक दुई प्रकारको हुन्छ, इक्विटी दुई प्रकारको हुन्छ, एउटा इन्टर्नल अर्को एक्सटर्नल। रिटेन अर्निङ इज द इन्टर्नल इक्विटी, रिटेन अर्निङ इज द इन्टर्नल इक्विटी, न्यू कमन स्टक इज द एक्सटर्नल इक्विटी। पहिला कुरा हामी त्यो बुझ्नु पर्यो है। इक्विटीको लागि कस्ट निकाल्न पर्यो, कसको लागि निकाल्ने भन्दा रिटेन अर्निङ इज द इन्टर्नल इक्विटी। यसमा हाम्रो फर्मुला निकाल्ने हामीसँग एप्रोच छ, डिस्काउन्टेड क्याश फ्लो एप्रोच भन्ने छ। हामीले पढेको स्टक भ्यालुएसन P0 इक्वल्स टु D1 अपन KS माइनस G पढेका थियौं हामीले। स्टक भ्यालुएसन P0 इक्वल्स टु D1 अपन KS माइनस G अथवा P0 इक्वल्स टु D0 इन्टु 1 प्लस G अपन KS माइनस G हो, त्यही फर्मुला हो हैन। सो KS इक्वल्स टु D1 अपन P0 प्लस G। KS it include the dividend yield D1 by P0, and growth is the capital gain yield. The cost, the required include a dividend yield and capital gain yield G. So D1 by P0 plus G. र यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि डिभिडेन्ड D1 हो कि D0 हो भन्ने कुरा बुझ्नुपर्छ। अब त्यो थर्ड सेममा डिटेल कुरा तिमीले हेरेको थियौ होला, मैले थोरै रिकल चाहिँ गर्दै। हामीले पाउनु पर्ने डिभिडेन्ड पाएको छैन भनेको डिभिडेन्ड जस्ट डिक्लेयर, एक्सपेक्टेड डिभिडेन्ड विल पे, फ्युचर डिभिडेन्ड गोइङ टु डिस्ट्रिब्युट, भविष्यसँग सम्बन्धित कुरा गर्छ। जुन डिभिडेन्ड पाएको छैन पाउनु पर्छ,
पाउनेवाला छौँ। एक्सपेक्टेड, जस्ट डिक्लेयर, विल पे, फ्युचर डिभिडेन्ड, गोइङ टु डिस्ट्रिब्युट भनेको भविष्यसँग सम्बन्धित कुरा गर्छ भने त्यो हाम्रो D1 हुन्छ। तिमीले त्यो पढेका थियौ। D0 करेन्ट डिभिडेन्ड, डिभिडेन्ड जस्ट पेड, लास्ट इयर डिभिडेन्ड, पास्ट इयर डिभिडेन्ड भनेको जुन डिभिडेन्ड हामीले विगतदेखि वर्तमानसम्म कुरा गरेको छ, जुन पाइसक्यौँ, हिजो पाए होला, भर्खरै पाए होला, करेन्टली पाए होला, जस्ट पेड भनेको विगतदेखि वर्तमानसम्मको चाहिँ हाम्रो D0 हुन्छ। त्यो पढेका थियौ है। विगतदेखि वर्तमानसम्मको D0 हुन्छ र भविष्यको कुरा गर्छ भने त्यो चाहिँ हाम्रो D1 हुन्छ भन्ने कुरा हामीले पढेका थियौँ। अब D1 दिएको छ, इट्स ओके। D0 दिएको छ, D1 निकाल्नुपर्छ। सो D1 भनेको चाहिँ D0 into 1 plus G है। D1 equals to D0 into 1 plus G गरेर पनि हामीले निकाल्न सक्छौँ। सो यति कुरा बुझौँ। सो we have for determining the cost of internal equity we have to follow the discounted cash flow approach भनिन्छ यसलाई। यो एप्रोच के हो भन्ने कुरा पनि तिमीले टाउको दुखाउनु पर्दैन है। एप्रोच के हो भन्ने कुरा पनि यो क्यापिटल एक्सिस प्राइसिङ मोडल एप्रोच हो कि के एप्रोच भन्ने कुरा टाउको दुखाउनु पर्दैन। के बुझ्नु पर्यो भन्दाखेरि क्वेसनमा डिभिडेन्ड दियो भने यो फर्मुला, क्वेसनमा बिटा दियो भने यो फर्मुला, यति बुझ्नु। यो एप्रोच के हो कसो हामीलाई एप्रोच लेख भनेर क्वेसनमा एकदम आउने होइन एप्रोच के हो भनेर आउने होइन। हामीलाई क्वेसनमा डिभिडेन्ड दियो भने यो फर्मुला केएस निकाल्ने, हामीलाई क्वेसनमा बिटा दियो भने फर्मुला यो हो केएस निकाल्ने भन्ने कुरा बुझ्नु पर्यो। र यहाँ एकदम इम्पोर्टेन्ट कुरा एउटा छ के भन्दाखेरि हामीले कस्ट निकाल्दाखेरि जहिले पनि नेट प्रॉफिट प्रयोग गर्छौँ। मैले अघि पनि भनेको थिएँ हिजो अस्ति पनि होइन, कति पैसा पायौँ कति तिर्यौँ। सो नेट प्रॉफिट राखिन्छ होइन। मैले 900 रुपियाँ पाएर 100 रुपियाँ तिरी भने मेरो कस्ट बढी भयो नि त, 100/900 गर्नु पर्यो। मैले 1000 को माललाई मैले चाहिँ 800 तिरेँ भने मैले पाएको 800, मैले तिर्ने खर्च चाहिँ मेरो 100 छ, मेरो कस्ट बढी हुने भयो। सो हामीले कस्ट निकाल्दा नेट प्रॉफिट प्रयोग गर्नुपर्ने हुन्छ है। कस्ट निकाल्दा नेट प्रॉफिट प्रयोग गर्नुपर्ने हुन्छ। तर के भन्दाखेरि इन्टर्नल इक्विटीको लागि चाहिँ कस्ट निकाल्दाखेरि नेट प्रॉफिट कहिले पनि हुँदैन। आफ्नो पैसा, रिटेन अर्निङ भनेको कम्पनीले कमाएर राखेको पैसा, आफ्नो पैसा प्रयोग गर्नको लागि कहिले पनि फ्लोटेसन कस्टहरू, कमिसनहरू, चार्जहरू तिर्नु पर्दैन। त्यही भएर यहाँ P0 हुन्छ, NP हुँदैन। यो कुरा बुझ्नु पर्यो। तिमीहरूलाई क्वेसनले क्याल्कुलेट द कस्ट अफ इन्टर्नल इक्विटी भन्यो क्वेसनले है। डिटरमाइन द कस्ट अफ इन्टर्नल इक्विटी भन्यो क्वेसनले, र त्यहाँनिर फ्लोटेसन कस्ट दिएको छ भने पनि हामीलाई त्यो फ्लोटेसन कस्ट काम लाग्दैन। यो कुरा बुझ्नु पर्यो। बिकज इन्टर्नल इक्विटी डु नट इम्पोज द फ्लोटेसन कस्ट। इन्टर्नल इक्विटीमा फ्लोटेसन कस्ट लाग्दैन। यो कुरा बुझ्नु पर्यो। त्यसो फेरि क्वेसन कसैले गर्ला नि त, आफ्नो पैसा कस्ट कहाँ लाग्यो त? कसैले भन्न सक्छ कि आफ्नो पैसा हो त्यहाँ किन कसरी खर्च भयो, त्यहाँ कस्ट कसरी लाग्यो त भन्ने कुरा गर्छौँ भने देयर इज द अपर्चुनिटी कस्ट। आफ्नो पैसा भए पनि त्यो अरूलाई दिन्थ्यो भने त्यहाँबाट कमाइन्थ्यो। बुझ्नु है। आफ्नो पैसामा कहिले लागत हुन्छ त कहिले कस्ट हुन्छ त भन्ने क्वेसन आउला नि त। भने देयर इज अपर्चुनिटी कस्ट भने के भन्दा आफ्नो पैसा, कम्पनीको आफ्नो पैसा हो, त्यो पैसा कम्पनीले अरूलाई प्रयोग गर्न दिन्थ्यो भने त्यहाँ त कमाइ हुन्थ्यो फेरि हो। त्यही कुरालाई हामीले कस्टको रूपमा मान्छौँ हैन। आफ्नो पैसा हो तर आफ्नो पैसामा चाहिँ कस्ट कम हुन्छ। द कस्ट अफ इन्टर्नल इक्विटी इज लेस देन द कस्ट अफ एक्सटर्नल इक्विटी जहिले पनि। बिकज वाइ? बिकज द इन्टर्नल इक्विटी डु नट इम्पोज द फ्लोटेसन कस्ट। इन्टर्नल इक्विटीमा फ्लोटेसन कस्ट लाग्दैन। आफ्नो पैसा प्रयोग गर्दा कुनै कमिसन, कुनै चार्जेस, कुनै फीहरू तिर्नु पर्दैन। यो कुरा एकदम केयरफुली बुझौँ है। एकदम इम्पोर्टेन्ट कुरा यही हो। फर्मुला के पनि गाह्रो छैन। केएस बराबर D1/P0 + G भोग्न सकिहाल्छ। पहिला कन्ठ पनि होला हैन। बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि यदि इन्टर्नल इक्विटी हो भने रिटेन अर्निङको लागि कस्ट निकाल भनेको छ भने, क्वेसनले फ्लोटेसन कस्ट दिएको छ भने पनि फ्लोटेसन कस्ट चाहिँ त्यहाँ हुँदैन, लाग्दैन। किन भन्दा आफ्नो पैसा प्रयोग गर्दा कहिले पनि कमिसनहरू तिर्नु पर्दैन भन्ने कुरा हामीले प्रश्न बुझ्नु पर्यो। अब इक्विटी दुई प्रकारको हुन्छ, एउटा इन्टर्नल अर्को एक्सटर्नल। क्वेसनले डिटरमाइन द कस्ट अफ इक्विटी मात्र भन्यो, फेरि कुरा त्यहाँ पनि आउँछ है। डिटरमाइन द कस्ट अफ इक्विटी मात्र भन्यो, इक्विटी कुन त भनेन क्या।
इन्टरनल इक्विटी भने हो कि एक्सटर्नल भने हो कसैले भनेन, मात्र इक्विटी भन्यो भने त्यो कुन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो कुन हुन्छ भन्दा यदि फ्लोटेसन कस्ट छैन भने इन्टरनल इक्विटी है, मात्र इक्विटीको लागि कस्ट निकाल भनेको अवस्था रहेछ भने त्यो कुन इक्विटी त भन्ने कुरा बुझ्नुपर्छ हामीले। यदि क्वेसनमा फ्लोटेसन कस्ट छैन भने त्यो इन्टरनल इक्विटी हो, यदि क्वेसनमा फ्लोटेसन कस्ट छ भने चाहिँ द्याट इज द एक्सटर्नल इक्विटी भन्ने कुरा पनि हामीले सँगसँगै बुझ्नु जरुरी छ है। यो इम्पोर्टेन्ट कुरा छ। इन्टरनल भनेर प्रश्न क्वेसनले भनेको छ भने फ्लोटेसन कस्ट दिए पनि लाग्दैन, त्यो कुरा बुझ्नु पर्यो। तर इक्विटी मात्र भनेको छ भने कुन इक्विटी त, इन्टरनल हो कि एक्सटर्नल हो हामीलाई थाहा हुँदैन। त्यो बेला चाहिँ हामीले यदि फ्लोटेसन कस्ट छैन भने दिस इज इन्टरनल इक्विटी, यदि फ्लोटेसन कस्ट छ भने द्याट इज एक्सटर्नल इक्विटी भन्ने कुरा पनि बुझ्नु पर्यो। सो नाउ हियर वी हैव केएस इक्वल्स टु D1 by P0 plus G। केएस कस्ट अफ रिटर्न अर्निङ, D1 एक्सपेक्टेड डिभिडेन्ड मैले भनिहालेँ, भोलि पाउनेवाला, जस्ट डिक्लेयर, फ्युचर, विल पे, भविष्यसँग सम्बन्धित कुरा D1 हुन्छ। D1 इक्वल्स टु D0 into 1 plus G गरेर निकालिन्छ। D0 छ भने D0 भनेको चाहिँ विगतदेखि वर्तमानसम्मको हो, जस्ट पेड, जस्ट डिक्लेयर चाहिँ D1, जस्ट डिक्लेयर नट पेड, घोषणा गरेको छ पाएको छैन D1, जस्ट पेड पायो D0, पाएको चाहिँ D0, पाउनेवाला चाहिँ D1। सो जस्ट पेड डिभिडेन्ड, करेन्ट डिभिडेन्ड, फ्युचर पास्ट डिभिडेन्ड, लास्ट इयर डिभिडेन्ड हैन, भविष्यदेखि वर्तमानसम्मको कुरा गर्छ भने D0, भविष्य विगतदेखि वर्तमानसम्म कुरा गर्छ भने चाहिँ D0, भविष्यको कुरा गर्छ भने चाहिँ हाम्रो D1 भन्ने कुरा बुझ्नु पर्यो है। यो कुरा छ। अब P0 करेन्ट स्टक प्राइस भयो एन्ड G इज द ग्रोथ रेट। यसरी हामीले केएस निकाल्न सक्छौं। अर्को छ हामीलाई क्यापिटल एसिस प्राइसिङ मोडल एप्रोच भन्ने कुरा हो। यो रिस्क रिटर्नमा पढेको छ। क्यापिटल एसिस प्राइसिङ मोडल इज द एप्रोच व्हिच हेल्प्स टु डिटरमाइन द रिक्वायर्ड रेट अन द बेसिस अफ सिस्टमेटिक रिस्क, अन द बेसिस अफ बीटा रिस्क। बीटा रिस्कको आधारमा हामीले रिक्वायर्ड रेट निकाल्छौं भने त्यो क्यापिटल एसिस प्राइसिङ मोडल एप्रोच हो भन्ने कुरा हामीले पढेका थियौं। मैले अघि नै भने यो एप्रोच के हो भन्ने कुरा छोड्देऊ है, एप्रोच मतलब भएन। डिभिडेन्ड दियो भने फर्मुला यो एप्लाई गर्ने, बीटा दियो भने फर्मुला यो एप्लाई गर्ने। सो वी हैव केएस इक्वल्स टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा। यो फर्मुला याद पनि होला, हामीले पढेका थियौं रिस्क एन्ड रिटर्नमा थर्ड सेममा यो पढेका थियौं, यो फर्मुला पढेका थियौं। आरएफ भनेको रिस्क फ्री रेट, आरएम भनेको मार्केट रेट अफ रिटर्न, बी भनेको बीटा रिस्क हैन, र आरएम माइनस आरएफ भनेको चाहिँ मार्केट रिस्क प्रिमियम। यति कुरा हो। हामीलाई अब आरएफ रिस्क फ्री रेट दिएको छ, मार्केट रेट आरएम दिएको छ, हामीलाई बीटा दिएको छ। use the formula and determine the internal equity को लागि कस्ट निकाल्न सकिन्छ। सो दुईटा कुरा भयो, डिभिडेन्ड दियो भने यो फर्मुला छ हैन, र बीटा दियो भने हाम्रो यो फर्मुला भयो। सो केएस इक्वल्स टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा। आरएफ रिस्क फ्री रेट अफ रिटर्न, आरएम मार्केट रेट अफ रिटर्न अथवा रिटर्न अन एभरेज स्टक अल्सो, राइट। मार्केट नभनेर हामीलाई यसो भन्नु सक्छ रिटर्न अन एभरेज स्टक, द्याट इज आरएम। अनि बी बीटा, अनि यो आरएम माइनस आरएफ भन्यो भने चाहिँ मार्केट रिस्क प्रिमियम भन्न सक्छ कहिलेकाहीँ हैन। मार्केट रिस्क प्रिमियम भन्यो भने चाहिँ त्यो हाम्रो आरएम माइनस आरएफ हो भन्ने कुरा बुझ्नु पर्यो। हो यसरी हामीले वी क्यान डिटरमाइन द कस्ट अफ इन्टरनल इक्विटी निकाल्न सक्छौं। अब इन्टरनल र एक्सटर्नलमा एउटै फरक छ, मैले अघि भनिहालेँ। इन्टरनलमा चाहिँ फ्लोटेसन कस्ट लाग्दैन, P0 हुन्छ। एक्सटर्नलमा चाहिँ फ्लोटेसन कस्ट लाग्छ, एनपी हुन्छ। यति फरक हो है। नाउ कस्ट अफ एक्सटर्नल इक्विटी केई, उता हामीले केएस लेख्यौं, यहाँ हामीले केई लेख्यौं। यो नोटेसन हो हैन, एउटै हुँदा झुकिन्छ, दुईटै केएस केएस लेखेर भएन हैन। एक्सटर्नललाई हामीले ई लेख्यौं, केई कस्ट अफ एक्सटर्नल इक्विटी ई। इन्टरनललाई हामीले आर लेखे नि भयो अथवा यस लेखे नि भयो है, त्यो कुरा भयो। अब न्यू कमन स्टकको लागि कस्ट निकाल्नु पर्यो D1 by NP plus G। सबै कुरा अघिकै हो क्या। अघि हाम्रो D1 by P0 थियो, अब यहाँ चाहिँ D1 by NP plus G भयो है। सो यति कुरा बुझ। तिमीले के बुझ भन्दाखेरि कस्ट निकाल्दाखेरि चाहे त्यो डेट होस्, चाहे त्यो हाम्रो चाहिँ प्रिफर्ड स्टक होस्, चाहे त्यो इक्विटी होस्, सबैमा फ्लोटेसन कस्ट लाग्छ, सबैमा कमिसन लाग्छ, सबैमा चार्जहरु लाग्छ। भले एउटा कुरा के भन्दा हाम्रो इन्टरनल इक्विटीमा हो भने फ्लोटेसन कस्ट दिएको छ भने पनि लाग्दैन, किनकि लाग्नै पाउँदैन, हुँदैन है। त्यो
इन्टरनल इक्विटीमा चाहिँ फ्लोटेसन कस्ट लाग्दैन, त्यहाँ प्राइस राख्ने हो हामीले, P0 राख्ने हो। त्यो बाहेक अरु सबै एक्सटर्नल इक्विटी होस्, बन्ड होस्, प्रिफर्ड स्टक होस्, जुनसुकै होस्, त्यहाँ चाहिँ हामीले नेट प्रॉफिट राख्नुपर्छ। अब होइन हाम्रो चाहिँ त्यहाँ फ्लोटेसन कस्ट छैन भने चाहिँ भ्यालु र नेट प्रॉफिट फेरि एउटै कुरा हो है, किन भन्दा नेट प्रॉफिट भनेको भ्यालु माइनस फ्लोटेसन, त्यो बुझ्नु पर्यो। सो हियर वी क्यान डिटरमाइन KE as follows, KE equals to D1 by NP plus G। मैले अघि भनिहालेँ, KE भनेको कस्ट अफ एक्सटर्नल इक्विटी, D1 त्यही कुरा भयो, एक्सपेक्टेड डिभिडेन्ड, डिभिडेन्ड जस्ट डिक्लेयर, फ्युचर डिभिडेन्ड हैन, डिभिडेन्ड विल पे एक कुरा भयो, G ग्रोथ रेट, NP भनेको नेट प्रॉफिट, त NP equals to P0 minus फ्लोटेसन कस्ट, P0 minus फ्लोटेसन कस्ट, अथवा NP equals to P0 into 1 minus F, यसरी निकाल्नु हुन्छ है। NP equals to P0 into 1 minus F गरेर निकाल्नु हुन्छ, अथवा P0 minus फ्लोटेसन कस्ट। यो भने चाहिँ अमाउन्टमा घटाउने हो, प्राइस माइनस अमाउन्ट फ्लोटेसन भयो, यो चाहिँ पर्सेन्ट भयो, कति पर्सेन्ट, 5%, 0.05 हैन। 5% फ्लोटेसन भएपछि 95% बाँकी रह्यो नि त है, यो कुरा भयो। र यो फर्मुला चाहिँ यदि फ्लोटेसन कस्ट चाहिँ पार भ्यालुमा लाग्छ भनेर भन्यो भने युज गर्न पाइदैन यो फर्मुला चाहिँ है। P0 into 1 minus F चाहिँ क्वेशनले फ्लोटेसन कस्ट चाहिँ पारमा लाग्छ भनेर भन्यो भने चाहिँ हामीले यो फर्मुला एप्लाई गर्न पाउँदैनौँ। हामीले यसै गरी P0 माइनस फ्लोटेसन कस्ट गरेर NP निकाल्नु पर्ने हुन्छ है। र यसरी निकाल्न सकिन्छ, यो सकिन्छ है। तर के भन्दाखेरि फ्लोटेसन कस्ट चाहिँ पारमा लाग्ने, पारमा काट्ने भन्यो भने हामीले P0 into 1 minus F गर्न चाहिँ पाउन्नौँ, किन भन्दा यो P0 मा काट्ने होइन, 100 मा चाहिँ काट्ने हो फ्लोटेसन कस्ट। क्वेशनले भनेको अवस्था त्यो छ भने भयो, क्वेशन साइलेन्स छ भने हामीले यसरी निकाल्नु भयो, यसरी निकाल्नु भयो, हामीले NP चाहिँ निकाल्न सक्छौं। यो भयो हाम्रो कम्पोनेन्ट कस्ट अफ क्यापिटल। मैले भनेको छु कम्पोनेन्ट कस्ट अफ क्यापिटल भनेको आफ्टर ट्याक्स कस्ट, आफ्टर ट्याक्स कस्ट फर डेब्ट, फर प्रिफर्ड स्टक, फर कमन स्टक, इन्टरनल इक्विटी, एक्सटर्नल इक्विटी। र यहाँ के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि अरु सबै कुरा है, प्रिफर्ड स्टकको लागि, इन्टरनल इक्विटीको लागि, एक्सटर्नलको लागि डे कस्ट भनेको आफैमा आफ्टर ट्याक्स हुन्छ, हामीले केही पनि गर्नु पर्दैन। तर डेबको चाहिँ जहिले पनि बिफोर ट्याक्स हुन्छ, यसलाई हामीले कम्पोनेन्ट कस्ट निकाल्दा आफ्टर ट्याक्स गर्नु पर्यो, यति कुरा बुझ। त्यसपछि हामीले WACC निकाल्छौँ, यो पनि इम्पोर्टेन्ट छ। WACC निकाल्ने तीनटा प्रोसेस छ। के भन्दा फर डिटरमाइनिङ WACC, फर्स्ट अफ अल डिटरमाइन आफ्टर ट्याक्स कस्ट फर इच सोर्स। क्यापिटलका चारवटा सोर्स हुन्छन्, डेब, प्रिफर्ड स्टक, इक्विटी इन्टरनल, इक्विटी एक्सटर्नल। WACC निकाल्नको लागि पहिलो काम के भन्दाखेरि त्यो क्यापिटलका हरेक सोर्सको आफ्टर ट्याक्स निकाल्ने, KDT निकाल्ने, KPS निकाल्ने, KS निकाल्ने, KE निकाल्ने, पहिलो काम। त्यसपछि त्यो हरेक सोर्समा हामीले कति कति पोर्सन लगानी गर्यौं, वेट निकाल्ने। जस्तो हाम्रो चाहिँ मानौ है, हामीले चाहिँ 1 लाख रुपैयाँ रेज गरेका छौं, 1 लाख मध्ये हामीले 10,000 रुपैयाँ चाहिँ ऋण लियौं, 10% भयो है। 20,000 रुपैयाँ हामी प्रिफर्ड स्टक जारी गर्यौं, 20% भयो हैन। इक्विटी इन्टरनल हाम्रो चाहिँ 40% भयो, 40,000 भयो हैन, अनि बाँकी एक्सटर्नल इक्विटी भयो। सो यो पहिलो काम भनेको चाहिँ WACC निकाल्नु वाली पहिलो काम भनेको चाहिँ हामीसँग क्यापिटलका जुन जुन सोर्स छन् त्यो इच सोर्सको आफ्टर ट्याक्स कस्ट निकाल्न पर्यो, KDT निकाल्न पर्यो, KPS निकाल्न पर्यो, KS निकाल्न पर्यो, KE निकाल्न पर्यो। त्यसपछि त्यो हरेक सोर्सको वेट निकाल्न पर्यो, वेट, डेबको वेट कति हो, इक्विटीको वेट कति हो, वेट कति, त्यसपछि कस्टले वेटलाई मल्टिप्लाई गर्ने, जोड्ने, द्याट इज WACC हो। तर हामी त्यसरी गर्दैनौँ, हामी चाहिँ यो फर्मुला इक्वेसन युज गर्छौं। किन भन्दाखेरि हामीलाई यो इक्वेसन किन प्रयोग गर्नु पर्यो भन्दा कहिलेकाहीँ WACC दिन्छ, WACC दिएको हुन्छ, हामीलाई वेट निकाल्नु पर्ने हुन्छ, र वेट निकाल्न पर्यो भने हामीले यो इक्वेसन प्रयोग गर्नै पर्छ। मैले अहिले भने कन्सेप्ट र इक्वेसन एउटै कुरा हो हैन, एउटै कुरा हो, तर हामीले त्यो अहिले कन्सेप्टबाट गर्दैनौँ हैन, हामीले चाहिँ इक्वेसनदेखि गर्छौं है। किन भन्दाखेरि धेरै अवस्थामा हामीलाई WACC क्वेशनले दिएको हुन्छ, कहिलेकाहीँ वेट निकाल भन्छ, त्यो अवस्था हामीले यो इक्वेसन लगाउनु पर्ने हुन्छ। तर कुरा एउटै हो, टेबल गरे पनि त्यही नै हो, यो गरे पनि एउटै कुरा हो। हरेक सोर्सको कस्ट निकाल्ने, त्यसको वेटलाई मल्टिप्लाई गर्ने, जोड्ने, कुरो त्यति नै हो। वेटेड एभरेज कस्ट अफ क्यापिटल कस्ट, WACC भनेको हरेक सोर्सको आफ्टर ट्याक्स कस्टको एभरेज निकाल्ने अन द बेसिस अफ वेट। इट इज द वेटेड एभरेज, वेटेड
अफ आफ्टर ट्याक्स कस्ट अफ डेट प्रिफर्ड स्टक एन्ड इक्विटी डेटको लागि कस्ट निकाल्नु पर्यो प्रिफर्ड स्टकलाई कस्ट निकाल्नु पर्यो इक्विटीको लागि निकाल्नु पर्यो एभरेज गर्नु पर्यो अन द बेसिस अफ वेट दैट इज कॉल्ड WACC है WACC भनेको KDT WD प्लस KPS WPS प्लस KS WS प्लस KEWE डेटको कस्ट त्यसको वेट प्रिफर्ड स्टक कस्ट त्यसको वेट इक्विटी इन्टरनल त्यसको वेट इक्विटी एक्सटर्नल त्यसको वेट हरेक सोर्सको लागि हामीले कस्ट निकाल्ने र त्यसको वेटसँग मल्टिप्लाई गर्ने यति कुरा हो केही गाह्रो कुरा छैन बढीमा यो चावडा कुरा हुन्छ क्वेशनमा यो चावडै कुरा दिएन है मात्र के डेट र इक्विटी मात्र भयो मानौ है क्वेशनमा डेट हामीलाई चाहिने 1 लाख रुपैयाँ हो 1 लाख मध्ये हामीले 40% ऋण लियौं क्वेशनले भन्यो है 40% ऋण लियौं र 60% इक्विटीबाट रेज गर्यौं भन्यो भने यो केपीएस भन्ने कुरा आउँदैन के है इक्विटी अब मैले अघि नै भने फ्लटेसन कस्ट छ भने एक्सटर्नल फ्लटेसन कस्ट छैन नि इन्टरनल त्यति कुरा हो सो फर्मुला हुन्छ हाम्रो WACC बराबर KDT WD अब इक्विटी इन्टरनल मानौं KS WS यति कुरा भयो सधैँ यो चावडै हुन्छ जरुरी छैन चावडै सोर्स क्वेशनले दियो भने चावडै हुने भयो दुईटा दियो तीनटा दियो कतिवटा दियो हो त्यो अनुसार हाम्रो चाहिँ WACC आउँछ र WACC भनेको यति कुरा हो एभरेज कस्ट अफ क्यापिटल हो on the basis of weight को आधारमा है आफ्टर ट्याक्स कस्ट अफ डेट प्रिफर्ड स्टक इक्विटी त्यो निकाल्ने हरेकको वेट निकाल्ने र वेटले कस्टलाई मल्टिप्लाई गर्ने जोड्ने दैट इज WACC KDT WD प्लस KPS WPS प्लस KS WS प्लस KEWE हो भन्ने कुरा बुझ्नु पर्यो र यहाँ एउटा कुरा थप कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले हैन हामीलाई अब यहाँ कहिलेकाहीँ के भन्दाखेरि कोही फर्मुलाहरु सजिलो छ गर्दा सजिलो छ के पनि छैन तर कुन चाहिँ वेट हो कुन चाहिँ कस्ट हो चिन्न गाह्रो भयो वेट क्वेशनले दिन्छ है कस्ट क्वेशनले दिएको हुन्छ धेरै अवस्थामा कहिलेकाहीँ निकाल्नु पर्ला हैन WACC निकाल्दा प्राय चाहिँ क्वेशनले नै कस्ट वेट दिएको हुन्छ हामीले कहिलेकाहीँ निकाल्नु पर्ने हो हैन लङ क्वेशन आयो भने निकाल्नु पर्छ सर्ट क्वेशन आयो भने दिएकै हुन्छ अब वेट कुन हो कस्ट कुन हो चिन्न गाह्रो हो के कुन वेट हो त कुन कस्ट हो त ल्याङ्ग्वेज कसैले बुझ्छ ठिकै छ कस्ट वेट चिनिहाल्यो कसैले ल्याङ्ग्वेज बुझ्दैन अनि कुन चाहिँ कस्ट हो कुन चाहिँ वेट हो चिन्नलाई गाह्रो हो भने सजिलो तरिका छ दुईटा डेट र इक्विटी दुईटाको जोड्दा जुन 100% हुन्छ त्यो चाहिँ वेट हो है डेट र इक्विटी डेट प्रिफर्ड स्टक कुन छ हामीले जोड्दाखेरि जुन पोर्सन चाहिँ 100% हुन्छ त्यो चाहिँ वेट हो त्यो बाहेक अर्को दिएको कुरा चाहिँ हाम्रो कस्ट हो भन्ने कुरा हामीले चिन्नु पर्ने हुन्छ है वेट र कस्ट सँगै दिएको हुन्छ ल्याङ्ग्वेज कसले बुझ्यो राम्रो छ ठीक छ ओके राम्रै कुरा भयो ल्याङ्ग्वेज बुझेन कस्ट कुन हो वेट कुन हो थाहा भएन भने 100% जोड्दा 100% जुन हुन्छ त्यो चाहिँ वेट भयो जस्तो इक्विटी हामीलाई 40 डेट 60 भनिदिएको क्वेशनले त्यो कस्ट हो कि वेट हो कसैलाई थाहा भएन भन्दा 40 + 60 100 भने त्यो चाहिँ वेट रहेछ अब अर्को दिएको चाहिँ कस्ट हो भन्ने कुरा हामीले बुझ्नु पर्यो सिम्पल लजिक है हामीलाई त्यति गाह्रो कुरा हुँदैन आफ्टर ट्याक्स कस्ट क्वेशनले दिएको हुन्छ निकाल्नु पर्यो वेट क्वेशनले दिएकै हुन्छ तर कुन हो चिन्न सकेन भने मैले फेरि भने डेट 40% इक्विटी 60% भन्दियो क्वेशनले भने अब हाम्रो चाहिँ त्यो कस्ट हो कि डेट वेट हो थाहा भएन कसलाई भने टोटल पोर्सन जुन 100% हुन्छ त्यो चाहिँ वेट हो अर्को चाहिँ हाम्रो कस्ट हो भन्ने कुरा हामीले बुझ्नु पर्यो यति कुरा छ अब यो आफ्टर ट्याक्स कस्ट निकाल्ने वेटलाई मल्टिप्लाई गर्ने कस्ट निकाल्ने वेटलाई मल्टिप्लाई गर्ने र जोड्ने दैट इज WACC ल यति हो हाम्रो फर्मुला एकपटक यसलाई फेरि एकपटक हेर फर्मुला तिमीहरुले कुरा बुझ हैन र नेक्स्ट डे हामी न्यूमेरिकलमा जान्छौं है त न्यूमेरिकल केमा गर्ने सर कपीमा एसएसमा हजुर न्यूमेरिकल केमा गराउँछ सर कपीमा हजुरले गर्दै अनि गराउँछ यस्तो न्यूमेरिकल यस्तो गर्छौं बोर्डमा थोरै गराउँछु हैन मैले न्यूमेरिकल चाहिँ अब यहाँ अलिअलि डिस्प्लेन गराउँछु एक्सप्लेन गर्छु अनि केही कुरा तिमीलाई सेन्ड नि गरिदिन्छु तिमीले हेर्ने अनि कन्फ्युजन जे हुन्छ नि त्यो बोर्डमा गरेर देखाउँछु हुन्छ अस्ति मैले किस्टन त्यही गरे हो मैले सल्युसन पठाए हैन अघि अनि न्यूमेरिकल उनीहरुले हेर्यो हैन अनि कन्फ्युज भयो नि अनि कन्फ्युज जुन भयो त्यो चाहिँ मैले त्यसपछि बोर्डमा गराएँ के बोर्डमा सानो छ है हजुर त्यो टाइप गरेर टाइम लाग्छ भाइ टाइप गरेर एकदम टाइम लाग्छ एउटा गर्दा दिनभरि लाग्छ त्यो टाइम एकदम वेट बढी लाग्छ टाइम गर्न हुन्छ हैन त्यो चाहिँ तिम्रो कोर्स एकदम स्लो हुन्छ त्यो झ्याउँदैन कोर्स चाहिँ पढाएर त बोर्डमा देखिन्छ
बोर्डमा देखिहाल्छ नि। हुन्छ सर, बोर्डमै हो भने सजिलो हुन्छ क्या सर। पहिला डिस्प्ले गर्छु मैले। लास्ट इयर त मैले बोर्डमा पनि गराएन मैले एज होल। अब यो चाहिँ फाइनेन्स त के गाह्रै छैन होइन। 8 सेमको डेरिभेटिभ भनेको एकदम टफ हो क्या, बुझ्यौ के। 8 सेमको फाइनेन्सियल डेरिभेटिभ भनेको एकदम टफ हो। त्यो त मैले डिस्प्ले गरेर एज होल पुरै सकाएँ, स्टुडेन्टले पुरै बुझ्यो, प्र्याक्टिस हो होइन। अब मेथड भन्ने ठुलो कुरा होइन, बुझ्ने ठुलो कुरो हो होइन। त पहिला मैले डिस्प्ले पनि गरेर केही कुरा एक्सप्लेन पनि गर्छु, अनि त्यसपछि आएर समस्या भएको कुरा बोर्डमा गर्ने हामी है। सर हजुरले अस्ति पठाउनु भएको थियो नि मलाई सर, त्यसमा सबै छ यदि सबै? छैन त्यसमा मात्र फर्मुला मात्र हो, यो फर्मुलाहरू मात्र पठाएको ए हस् सर है। म क्वेसन पठाउँछु त्यसपछि बल्ल पठाउँछु एन्सरहरू।